नमस्कार, भरसरको युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। आज म यहाँहरुलाई सजिलोसँग नेपाली माध्यममा अंग्रेजी सिक्नको लागि केही टिप्सहरु दिदैछु। सबैभन्दा पहिले म यहाँहरुलाई अंग्रेजी र नेपालीको संरचनागत भिन्नताको बारेमा केही जानकारी गराउँदैछु। सबैभन्दा पहिला सेन्टेन्स अर्थात् नेपालीमा वाक्य, इङ्ग्लिसमा सेन्टेन्स र नेपालीमा वाक्य, यसको संरचनामा भिन्नता के छ त म यहाँहरुलाई बताउँदैछु। तपाईहरु हेर्न सक्नुहुन्छ, रमिता इट्स राइस, यो इङ्ग्लिसमा रमिता सब्जेक्ट हो, इट्स भर्ब हो र राइस अब्जेक्ट वा अदर थिङ हो। यही कुरालाई तपाईँले नेपालीमा भन्नुभयो भने रमिता भात खान्छिन्। यहाँ रमिता सब्जेक्ट हो, भात अब्जेक्ट हो वा अदर थिङ हो भने खान्छिन् भर्ब हो। यहाँ भिन्नता के रह्यो संरचनागत भने इङ्ग्लिसमा सब्जेक्ट भर्ब र अब्जेक्टको प्याटर्नमा बोलिन्छ। जस्तै रमिता इट्स राइस, आई गो टु स्कुल, ही प्लेज फुटबल एक्सेट्रा एक्सेट्रा, सब्जेक्ट भर्ब र अब्जेक्टको प्याटर्नमा बोलिन्छ भने त्यही कुरालाई नेपालीमा सब्जेक्ट अब्जेक्ट र भर्बको प्याटर्नमा बोलिन्छ। इङ्ग्लिसमा सब्जेक्ट भर्ब र अब्जेक्टको प्याटर्नमा बोलिन्छ भने नेपालीमा सब्जेक्ट अब्जेक्ट र भर्बको प्याटर्नमा बोलिन्छ। जस्तै म फुटबल खेल्छु, म सब्जेक्ट, फुटबल अब्जेक्ट र खेल्नु भर्ब, सब्जेक्ट अब्जेक्ट र भर्ब नेपालीमा बोलिन्छ। यही कुरालाई इङ्ग्लिसमा सब्जेक्ट भर्ब र अब्जेक्टको रूपमा बोलिन्छ। हो, यो संरचनागत भिन्नताले गर्दाखेरि नै कतिपय कुराहरू इङ्ग्लिसमा हामीले लेखेका कुराहरू देखेका कुराहरू हुबहु नेपालीमा ट्रान्सलेट गर्न खोज्यौँ भने बिग्रिन्छ। हामी थोरै भन्छौँ र म खान्छु भात, हामी भन्दैनौँ नि म भात खान्छु नै भन्छौँ, तर इङ्ग्लिसमा म भात खान्छुलाई आई इट राइस हुन्छ। म खान्छु भात नेपालीमा कन्भर्ट गरिदियो भने त्यसरी बिग्रिन जान्छ। सो हामीले बुझ्नुपर्ने कुरा इङ्ग्लिस र नेपालीको सेन्टेन्सको स्ट्रक्चर नै फरक हुन्छ। सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ इङ्ग्लिसमा, सब्जेक्ट अब्जेक्ट र भर्ब हुन्छ नेपालीमा। अब यहाँलाई लाग्न सक्छ सेन्टेन्स के हो त, वर्ड वर्डहरू मिलेर बनेको मिनिङफुल कथन वा भनाई वा स्टेटमेन्टलाई नै हामी एउटा सेन्टेन्स भन्छौँ। वर्ड वर्डहरू मिलेर बनेको, फेरि यहाँलाई लाग्न सक्छ अब वर्ड भनेको के हो, लेटर लेटर मिलेर वा अक्षर अक्षरहरू मिलेर बनेको एउटा कम्बिनेसन अफ लेटर्सलाई हामी के भन्छौँ, वर्ड भन्छौँ। फेरि लेटर के हो यहाँ पनि जानुपर्ने हुन्छ, लेटर भन्नाले अक्षर, इङ्ग्लिसमा एइआइओयु भवेल सहित बाँकी एदेखि जेडसम्म जम्मा 26 लेटरहरू छन्। नेपालीमा अदेखि अमसम्म भवेल र कदेखि ज्ञसम्म कन्सोनेन्ट वा स्वरवर्ण, अदेखि अमसम्म स्वरवर्ण र कदेखि ज्ञसम्म व्यञ्जन वर्ण, गरी जम्मा 36 प्लस उता 12, यो चाहिँ नेपालीका लेटरहरू। यी लेटर लेटर मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर सेन्टेन्स बन्छ। जस्तै हामी यसलाई इक्जाम्पलमा कसरी भन्न सक्छौँ भने ELEPHANT यो लेटरहरू मिल्यो एकै ठाउँमा, हामीले यसलाई भवेल र कन्सोनेन्टको कम्बिनेसन छ यो, यसलाई हामीले एकै ठाउँमा राख्यौँ भने ELEPHANT एलिफेन्ट एउटा वर्ड बन्छ। EATS EAT र S भन्ने चारवटा छुट्टा छुट्टै हामीले लेटरलाई एक ठाउँमा राख्यौँ भने इट्स एउटा मिनिङफुल वर्ड बन्छ। GRASS ग्रास, यो GRASS भन्ने यो लेटरलाई हामीले एकै ठाउँमा राखिदियौँ भने ग्रास भन्छ। अब यो एउटा एलिफेन्ट भन्ने वर्ड भयो, एउटा इट्स भन्ने वर्ड भयो र एउटा ग्रास भन्ने वर्ड भयो। अब यो वर्डहरूलाई हामीले मिलाएर राख्यौँ भने एलिफेन्ट इट्स ग्रास, यो अब एउटा मिनिङफुल सेन्टेन्स भयो। यसलाई नेपालीमा वाक्य पनि भनिन्छ, हात्तीले घाँस खान्छ। यो चाहिँ हात्ती भनेको पनि एउटा वर्ड भयो, घाँस भन्ने पनि एउटा वर्ड शब्द भयो, खानु पनि एउटा शब्द भयो। सो यसरी शब्द शब्द मिलेर सेन्टेन्स भन्छ। हजुर, मैले आज यहाँहरूलाई नेपाली र इङ्ग्लिस बिचको संरचनागत भिन्नताको बारेमा जानकारी गराएँ। सो निचोडमा हामी के बुझ्न सक्छौँ भने लेटर लेटरहरू मिलेर वर्ड बन्दो रहेछ, वर्ड वर्ड मिलेर सेन्टेन्स बन्दो रहेछ। मिनिङफुल सेन्टेन्स हुनको लागि इङ्ग्लिसमा सब्जेक्ट भर्ब र अब्जेक्टको प्याटर्नमा
बोल्नु पर्ने रहेछ भने नेपालीमा सब्जेक्ट अब्जेक्ट र भर्बको प्याटर्नमा बोलिँदो रहेछ। र आज म यहाँहरूलाई एउटा फनी कुरा पनि जानकारी गराउँदैछु। इङ्ग्लिसमा धेरै कुराहरू वर्डहरू यस्ता छन् जुन साउन्ड्स क्रेजी सुन्दाखेरि एकदम बौलट्टी वा क्रेजी खाले सुनिन सक्छ। जस्तै लेडी प्लस फिङ्गर, लेडी इज अ गर्ल, फिङ्गर आवर फिङ्गर हाम्रो अम्ला। यो लेडी र फिङ्गरलाई मिलाइदियो भने लेडी फिङ्गर बन्छ। लेडी फिङ्गर भनेको अ काइन्ड अफ भेजिटेबल, तरकारी, हामी चिप्ले भिन्डी भन्छौँ नि। सो इज इन इट क्रेजी ल्याङ्ग्वेज? हवस् त, आजलाई यति नै, फेरि भेट्ने छु। धन्यवाद।